नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिरको पहिलो साता निर्वाचन गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा प्रचण्डले गठबन्धन दलबीच मङ्सिरको पहिलो साता निर्वाचन गर्नका लागि छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले कार्तिकको अन्तिम साता वा मङ्सिरको पहिलो साता संघ र प्रदेशको निर्वाचन हुने बताउनुभयो। उहाँले माओवादीको आन्दोलनकै कारण मुलुकमा गणतन्त्र संघीयता लगायत का उपलब्धि हासिल भएको भन्दै परिवर्तनको मुख्य वाहक माओवादी केन्द्र नै रहेको जिकिर गर्नुभयो। उहाँले परिवर्तनको मुख्य वाहक शक्तिलाई बलियो बनाउनका लागि छरिएर रहेको माओवादी एक हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले 1-2 दिनमा नै माओवादी भित्र ठूलो एकता हुन लागेको जानकारी समेत दिनुभयो। अहिले जे परिवर्तन हामीले उपभोग गरिराखेका छौं, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक धर्मनिरपेक्षता लगायत मौलिक अधिकारसँग सम्बन्धित थुप्रै विषयहरू, त्यो परिवर्तनको वाहक मुख्य रूपमा माओवादी केन्द्र हो। कुनै न कुनै रूपमा विभ्रममा रहेका अन्य साथीहरूलाई पनि यो अभियानमा संलग्न भएर परिवर्तनको वाहक शक्तिलाई बलियो बनाउन अपिल गर्न चाहन्छु। किनभने यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, जनताको मुक्ति र प्रगतिको निम्ति, समृद्धिको निम्ति, आर्थिक विकासको निम्ति पनि परिवर्तनको वाहक नेकपा माओवादी बलियो हुन जरुरी छ। यो बोध अहिले देशैभरि हुन थालेको छ र मैले यहाँ मात्रै होइन, अब समूहगत रूपमै एकताको प्रक्रिया पनि 1-2 दिन भित्र यही ठाउँमा ठुलै एकता प्रक्रिया पनि अगाडि आउँदैछ, सम्भवतः भोलि पर्सि कुनै दिन, र यो प्रक्रिया अगाडि बढ्दै जान्छ आउने दिनमा। र अब प्रदेश र संघको स्थानीय तहको निर्वाचन सकियो, प्रदेश र संघको निर्वाचन अब आउँदैछ। कार्तिकको अन्तिम या मङ्सिरको पहिलो हप्तामा प्रदेश र संघको निर्वाचन हुने नै वाला छ। हामीले गठबन्धनमा छलफल गर्दा मङ्सिरको पहिलो हप्ता नै बढी उपयुक्त हुन्छ कि भन्ने छलफल छ, तर हुन्छ चाहिँ कार्तिकको अन्त्य र मङ्सिरको पहिलो हप्तातिर चुनाव हुन्छ र हामीले त्यो निर्वाचनमा परिवर्तनकारी शक्तिलाई विजयी गराउनु छ। यो हामी सबैको निम्ति र राष्ट्रको निम्ति पनि आवश्यक छ। किनकि गत साल देश फेरि दुर्घटनामा पो पर्ने हो कि फेरि देश हिजो पञ्चायती निरङ्कुशताका विरुद्ध 30 वर्ष लड्नु पर्या जस्तै फेरि त्यस्तै भुमरीमा पर्ने हो कि भन्ने खतरा गत साल पैदा भएको थियो। तपाईहरुलाई सायद अनुभूत भएकै होला। संविधान मिचिने कुरा, संविधान मिचेर प्रतिनिधि सभा जनताको सार्वभौम संस्थालाई विघटन गर्ने कुरा पटक पटक र विदेशी शक्तिहरूसँग आत्मसमर्पण गर्ने कुराले देश अप्ठ्यारोमा थियो। तर हामीले र सबै परिवर्तनकारी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूको साझा प्रयासले र नेपाली जनताका विभिन्न तह तबकाको पनि सहयोगले त्यो षड्यन्त्र विफल भयो र हामी अहिले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने ठाउँसम्म देशलाई, राजनीतिलाई ल्याइपुर्यायौं। तपाईहरुले सुन्नु भएको होला, मानिसहरूलाई कहिले कति सिट पायो भन्नेतिर बढी ध्यान जान्छ, गएको पनि छ। तर मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन संविधान अनुसार सफलतापूर्वक सम्पन्न भयो, त्यही नेपाली जनताको जित हो र यो परिवर्तनको निम्ति सबभन्दा धेरै रगत बगाएको, आन्दोलन गरेको, बलिदान गरेको नाताले जसले अहिले जति सिट ल्याए पनि जित माओवादी केन्द्रकै भएको हो। प्रचण्डले माओवादी परिवर्तनकारी शक्ति रहेकाले स्थानीय तहको निर्वाचनमा जसले जति सिट ल्याए पनि जित माओवादी केन्द्रकै भएको जिकिर गर्नुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पदभार ग्रहण गर्नुभएको छ। सोमबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरेपछि मन्त्रालयमा पुगेर मन्त्री खापुङले पदभार ग्रहण गर्नुभएको हो। सो क्रममा उहाँलाई निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडा र कर्मचारीहरूले मन्त्रालयमा स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री खापुङले आगामी दिनमा जनताको सर्वसुलभ सेवालाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले कोरोना कालमा निकै समस्या भएको र महामारीबाट सहजता ल्याउन सफल भएको धारणा राख्नुभयो। स्वास्थ्य क्षेत्रमा जनतालाई दिइने सुविधामा पनि
पछिल्लो समय नेपालमा सुधार भएको उहाँको भनाइ छ। जति बेला हामी यहाँ आइरहेका थियौँ, यहाँ आउँदाखेरि अब ठ्याक्कै अहिले भन्नुपर्दा हामी सबै मास्क लाएर आएको थियौँ। अनि यसो चाहिँ अलिकति नाकै डाँडी र चाहिँ आँखा अनि थोरै निधार मात्रै देखिन्छ। को हो मान्छे उस्तै लाग्छ है। मलाई त चिन्नै पछिसम्म धेरै लाग्यो। अनि यसो के हुँदो रहेछ भने मास्क लगाएको छ यति देख्दा एउटा खालको यस्तो अनुहार होला भन्ने कन्सेप्ट हुन्छ। अब मास्क खोल्यादेखि त त्यस्तो हुँदैन रहेछ, चिन्दैन। त्यस्ता समस्याहरू पनि मलाई महसुस भए। अहिले अलि हल्का भएको छ र यो महामारीबाट चाहिँ अलिकति सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ जस्तो लाग्छ। WHO ले पनि खोपको विषयलाई लिएर प्रशंसै गरेको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बिचमा राम्रै भएको छ भन्ने नै लाग्छ। धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा जस्तो चाहिँ मृगौलाको प्रत्यारोपण, त्यस्तै गरेर डायलिसिस सरकारले घोषणा गरेरै पनि कार्यक्रमहरू अगाडि सारेको छ। कतिपय मान्छेहरू भन्ने गर्छन् संसारमा उपचार गर्ने जुन चाहिँ डरलाग्दा रोगहरूको उपचार छ त्यो उपचार संसारमा भन्दा नेपालमै सस्तो छ भन्ने धेरैको मैले सुनेको छु। त्यसो भएको हुनाले हामीले यो क्षेत्रमा सफलता प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ। अब आगामी दिनमा राज्य मन्त्रीज्यू हामी फेरि नयाँ सेट यहाँ उपस्थित भएका छौँ र म यहाँ के कुरा राख्न चाहन्छु भने अघि राज्य मन्त्रीज्यूले भनिसक्नुभयो। अब उहाँको पनि यो बुझेका विषयको क्षेत्र परेन, मेरो पनि त्यो परेन। मैले अलिकति समय यहाँहरूसँग चाहिँ संयुक्त रूपमा काम गर्दाखेरि केही अनुभव प्राप्त गरेको छु र यहाँहरूलाई जनतालाई सेवा पुर्याउने कुरामा बिरामीहरूलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन् उनीहरूलाई सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने कुरामा हामी लाग्नेछौँ। मन्त्री खापुङले आगामी दिनमा विकट स्थानमा सानातिना रोगको उपचार नपाउने अवस्थाको अन्त्य गरिने धारणा राख्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेटप्रति आफू जिम्मेवार रहेको र वर्तमान सरकारले यसको पूर्ण अपनत्व लिने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी बजेटमाथि सांसदहरूले राखेका प्रश्नको जवाफ दिने क्रममा एमाले सांसदहरूले बैठक बहिष्कार गरेपछि मन्त्री शर्माले देश र जनताको हितका लागि बजेट ल्याउँदा कोही कसैले विरोध जनाउन नपर्ने बताउनु भएको हो। बैठकमा अर्थमन्त्रीलाई जवाफ दिन रोस्टरमा बोलाउने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। एमाले सांसदको बहिष्कारका बीचमा अर्थमन्त्री शर्माले जवाफ दिनुभएको थियो। अर्थमन्त्री शर्माले स्रोत तथा साधन पुँजीको एकीकृत परिचालनबाट मात्रै मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सकिने बताउनुभयो। उहाँले उत्पादनमा आधारित अर्थतन्त्रको विकास, रोजगारी सिर्जना र गरिबी निवारण, कृषि क्षेत्रको उत्पादन वृद्धि, बाँझो उपभोगविहीन जमिनको पूर्ण रूपमा प्रयोग, मल बिउ तालिम उपलब्ध गराउने र उत्पादित वस्तु सरकारले खरिद गर्ने व्यवस्था गरिएको बताउनुभयो। के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबड नगरेर अरू के गर्नु पर्थ्यो त भन्दा अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो। नेपाल सरकार कार्यविभाग नियमले दिएको अधिकारको कुरा हो। त्यसकारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको अधिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाफ दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा
सबै वर्ग सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको हो। यस अर्थबाट अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ। उपलब्ध प्राकृतिक स्रोत, श्रमशक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको सम्भागको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित समावेशी आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने भन्ने मूलभूत उद्देश्यहरू राखिएको कुरा मैले फेरि यहाँ स्पष्ट गर्न चाहेँ। बजेटमा आयात प्रतिस्थापन गर्न निर्यात बढाउने लक्ष्यका साथ प्रोत्साहनको नीति अगाडि सारिएको उल्लेख गर्दै उहाँले उद्यमशीलताको विकास, ग्रामीण अर्थतन्त्रको विकासका लागि उद्यमशीलताको विकासमा जोड दिएको बताउनुभयो। नवनियुक्त श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आगामी आर्थिक वर्षका लागि मन्त्रालयको नीति, कार्यक्रम र बजेट कार्यान्वयन गर्ने कार्ययोजना स्वीकृत गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा पद बहालीपछि पहिलो निर्णयका रूपमा उहाँले आर्थिक वर्ष 2079-80 का लागि निर्धारित लक्ष्य हासिल गर्न अख्तियार गरिएका कार्यक्रमको कार्ययोजना स्वीकृत गर्नुभएको हो। नवनियुक्त मन्त्री कुँवरले यसअघिको नेतृत्वले थालेको सुधारका योजनालाई निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। मलाई जिम्मेवारी दिइसकेपछि यो मन्त्रालयलाई कसरी व्यवस्थित गर्ने आफ्नो कार्यकालमा सबैसँग सहकारी गर्दै मन्त्रालयको टिम जो स्थायी टिम छ त्यो टिमसँग सबैलाई मिलाएर सहकारी गर्दै हामी अगाडि बढ्नेछौँ र यो मन्त्रालयसँग सम्बन्धित चाहे स्वरोजगारका कुराहरू हुन्, चाहे वैदेशिक रोजगारीका कुराहरू हुन्, तिनीहरूलाई हामी कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहज गर्न सकिन्छ र सामान्य जनतालाई, सामान्य जुन बेरोजगारहरू छन् उहाँलाई परेका अप्ठ्याराहरू छन्, कयौँ हामीले भोगेका, हामीले अहिलेसम्म देखेका, सुनेका छौँ, अब तिनीहरूलाई पनि कसरी सहज गर्न सकिन्छ। श्रम मन्त्री कुँवर नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य, संगठन विभागका सदस्यका साथै सुदूरपश्चिम प्रदेश कमिटी उपाध्यक्ष समेत हुनुहुन्छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवराम श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा परेको प्रभावका विषयमा भएका अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा परेको प्रभावबारे विभिन्न अध्ययन गरी तयार पारिएको प्रतिवेदनहरूलाई कार्ययोजनाकै ढङ्गले लैजाने भन्दै सो सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यस्तै उहाँले हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदमार्ग निर्माणका लागि अघि बढाउने निर्णयमा पनि हस्ताक्षर गर्नुभयो। मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको र त्यसको असर अर्थतन्त्रलाई पनि प्रभावित बनाएकाले मन्त्रालयले आवश्यक कार्यक्रम तर्जुमा गर्ने बताउनुभयो। पर्यटन क्षेत्रलाई चलायमान बनाउने कामलाई उच्च प्राथमिकता दिने उहाँको भनाइ छ। विश्वव्यापी रूपमा आएको जुन महामारी कोभिड छ त्यसको कारणले एकदमै नराम्रोसँग प्रभावित भएको छ र यसले हाम्रो अर्थतन्त्रलाई पनि नराम्रोसँग प्रभावित बनाएको छ। अहिले जुन ढङ्गबाट बजारमा विभिन्न किसिमबाट सन्तासहरू फैलाउने जुन कामहरू भइरहेका छन्, हाम्रो अर्थतन्त्र तहस नहस हुने हो कि र आर्थिक सङ्कट चाहिँ नि उत्पन्न हुने हो कि भन्ने खालको जुन सन्तासहरू अहिले जनमानसमा फिँजिरहेको छ। अब यसलाई एउटा चाहिँ नि हामीले यो सहयोग पुर्याउन सक्ने र यसलाई चाहिँ नि टेवा पुर्याउन सक्ने काम यो मन्त्रालयले चाहिँ नि गर्न सक्छ र यो मन्त्रालयले जुन खालको एउटा जोडिएको भनेको पर्यटन व्यवसाय हो। जुन पर्यटन व्यवसाय अहिले नराम्रोसँग चाहिँ नि प्रभावित भएको छ त्यो पुनर्स्थापना हुन सकेको छैन। यसलाई पुनर्स्थापना गर्ने काममा नै हामीले उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु र यसको सँगै योसँग जोडिएका यो मन्त्रालयसँग रहेका सम्पूर्ण निकायहरूलाई हामीले कसरी चाहिँ नि एउटा सुदृढ गर्ने, कसरी यसको लक्ष्य अनुसार चाहिँ नि उद्देश्य अनुसार चाहिँ नि यसलाई सफलताको बिन्दुमा पुर्याउने, त्यसको लागि चाहिँ नि अहिले भर्खरै जुन भन्नुभयो जस्तो कतिपय नीतिगत कुराहरू होला, कतिपय कानुनी कुराहरू होला, कतिपय कार्यक्रमिक कुराहरू होला,
यी कुराहरूलाई हामीले चाहिँ नि व्यवस्थापन गरेर जानुपर्ने आवश्यकता पनि रहन्छ। त्यसो भएको हुनाले अब म अहिले यहाँ चाहिँ नि जिम्मेवारीमा आएँ र म आउने बित्तिकै यो जाडोको छडी जस्तो सबै कुराहरू ठिक हुन्छ भन्ने कुराहरू होइन। यो भनेको हामी सबै मिलेर यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ र एउटा टिमवर्कले मात्र कुनै पनि समस्याहरू हामी समाधान गर्न सक्छौँ। एक्लैले म यो गर्छु भनेर त्यो सम्भव पनि हुँदैन। त्यसो भएको हुनाले यो टिमवर्क गरेर हामी चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा अगाडि आएका कतिपय चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसलाई मलाई विश्वास छ कि टिमवर्क गरेर हामी ती चुनौतीहरूलाई पार लगाउन सक्छौँ। यो समस्याहरूलाई हामीले समाधान चाहिँ नि गर्न सक्छौँ। वास्तवमा देशको एउटा चाहिँ नि चिनारी दिने, देशको एउटा पहिचान दिने यो मन्त्रालय चाहिँ नि हो। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो देशलाई चिनाउने यो काम चाहिँ नि यही मन्त्रालयले चाहिँ नि गर्न सक्छ। त्यस्तो एउटा राष्ट्रिय गौरवका ठाउँहरू यही मन्त्रालय अन्तर्गत चाहिँ नि पर्छ र जुन खालको अब विश्वको उँचो एउटा चाहिँ नि हिमाल सगरमाथा जो हामी कहीँ छन्, त्यस्तै गरिकन तपाईँको गौतम बुद्धको चाहिँ नि जन्मस्थल हामी कहाँ छ र अब यसको सँगसँगै अलिकति हामीले अब यो परम्परागत ढङ्गबाट मात्र हामीले सोचेर हुँदैन। यी कुराहरूलाई हामीले कसरी एउटा चाहिँ नि यो यसको चाहिँ नि जुन कामहरू छ, यसका जुन मास्टर प्लानका कुराहरू छन्, यसलाई चाहिँ नि मास्टर प्लान पुरा गर्नुपर्ने कुराहरू छन्, यसको चाहिँ नि संरक्षण, सम्वर्धन र विकास गर्ने कुराहरू छ। त्यसको सँगै अब हामीले अलिकति यो रिब्रान्डिङ गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ नि लाग्छ। त्यतातर्फ पनि हाम्रो मन्त्रालयले एउटा नयाँ ढङ्गबाट कामलाई अगाडि बढाउन सक्यौँ भने यो अन्तर्राष्ट्रिय एउटा क्षेत्रको लागि, पर्यटकहरूको लागि नेपाल एउटा गन्तव्य स्थलको रूपमा, पर्यटकीय गन्तव्य स्थलको रूपमा हामीले चाहिँ नि चिनाउन सक्छौँ, विकास गर्न सक्छौँ र हामीले हाम्रो अर्थतन्त्रलाई उकास्न सक्छौँ। हामीले हाम्रा देशका नागरिकहरूलाई एउटा चाहिँ नि रोजगारी सृजना पनि गर्न सक्छौँ। यो खालको एउटा भूमिका खेल्न सक्ने हाम्रो मन्त्रालय चाहिँ नि रहेको छ। मलाई विश्वास छ कि यहाँहरू यो मन्त्रालय अन्तर्गत रहेर विभिन्न निकायमा जुन सेवारत रहनु भएको छ, यहाँहरूले अनुभव हासिल गर्नुभएको छ, यहाँहरूसँग ज्ञान छ र त्यो अनुभव, ज्ञान र सिपहरूलाई हामीले एकत्रित गरेर यो मन्त्रालयको एउटा चाहिँ नि जुन उद्देश्य छ त्यसलाई पुरा गर्ने काममा हामी चाहिँ नि लाग्नुपर्छ। उहाँले सबै कर्मचारी लगायतको साथ दिँदै कार्य सम्पादनलाई अघि बढाउने धारणा राख्नुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले पदभार ग्रहण गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री चौधरीले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको हो। सो क्रममा उहाँले शहरी ऐनलाई अघि बढाउने प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो। पदभारपछि मन्त्री चौधरीले क्षमता अनुसार काम गरेर देखाउने प्रतिबद्धता जनाउनु भयो। उहाँले आफूले सबैसँग मिलेर काम गर्ने भन्दै 5 महिनाको अवधिमा नतिजा देखिने गरी काम गर्ने पनि बताउनु भयो। मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी र सबै खास गरेर पत्रकार साथीहरू पनि मलाई एउटा ठाउँमा पुर्याउनको लागि धेरै अतुलनीय योगदान गर्नुभएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कमिङ समयमा पनि यहाँहरूसँग सँगै रहेर कोर्डिनेसन गरेर काम गर्ने प्रयास र प्रयत्न गर्नेछु र मलाई धेरै महत्त्वपूर्ण सुझावहरू यहाँहरूबाट प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा समेत मैले राखेको छु। र आज म मन्त्री बन्दै गरेर या पदभार गर्दै गर्दा एउटा प्रक्रिया हो। अब पुरानाहरू जाने, नयाँहरू आउने र म फेरि अब यहाँले डिक्लेयर गरिराख्नु भएको छ 5 महिना र 5 महिना भए पनि मैले 5 महिनापछि छोड्नुपर्छ र अर्को साथी अथवा अर्को मान्यज्यू मन्त्री भएर आउनुहुन्छ। म यसलाई धेरै सामान्य रेगुलर प्रोसेसको रूपमा लिन्छु। अथवा तपाईँ नै दोहोरिनु होला नै, त्यो त हेरौँ यहाँहरूको। त्यसैले यो कन्टिन्यू भइराख्ने कुरा हो। र दोस्रो कुरा यो जिरोबाट सुरु हुने कुरा हो। जस्तै समाज विकासको क्रम अन्तर्गत एउटा चरणले एउटा समाजले एक ठाउँ पुग्छ
र अर्कोको जिम्मेवारी आइपुग्दाखेरि त्यो ठाउँबाट जुन ठाउँबाट छोडिएको हुन्छ त्यो ठाउँबाट हामीले मुभ गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो स्टार्टिङ पोइन्ट भनेको जिरोबाट हुँदैन। जुन ठाउँमा जस्तै यही राष्ट्रिय शहरी नीतिकै विषयमा पनि मलाई लाग्छ धेरै प्रोसेसहरू अथवा यसको कम्प्लिट हुने पर्सेन्टेजहरू धेरै कम्प्लिट भइसकेको पोजिसन छ। म यसलाई फेरि पनि पुरा गर्नको लागि जिरोबाट होइन, जस्तै 80% कम्प्लिट भएको छ या 85% कम्प्लिट भएको छ भने मेरो सुरुवाती बिन्दु भनेको 85% नै हो। त्यसबाट म सुरु गरेर 100 पुर्याउँछु। र खास गरेर मैले मन्त्रीको पदभार ग्रहण गर्दै गरेर म एक दुईवटा कुरा मैले यो पदमा रहँदासम्म धेरै इमान्दारिताका साथ मेरो योग्यता, मेरो क्षमता, मेरो दृष्टिकोण अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु र यो कुर्सीलाई देखाएर यसको दुरुपयोग गर्ने कुरा हुन्छ नि, म यो विषयमा सोच्न समेत सक्दैन। त्यसैले बरु खबरदारी गर्ने कुरामा पत्रकार साथीहरूले एकदमै ध्यान दिनुहुनेछ, म त्यो यहाँसँग अपेक्षा गर्न चाहन्छु। र यहाँहरूको बिचमा धेरै महत्त्वपूर्ण हाम्रो ब्युरोक्रेट्सका साथीहरू हुनुहुन्छ, म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी थोरै समयमा यो ठाउँमा आएका छौँ र धेरै गर्नुपर्ने छ। म धेरै ठाउँमा धेरै पटक बोलिरहेको छु। आखिरमा मोटरसाइकल भनेको एउटा हिरो होन्डा पनि हुन्छ, अर्को पनि हुन्छ। तर हिरो होन्डाको माइलेज अथवा स्पिड भनेको 45 अथवा 60 किलोमिटर पर आवर हुन्छ भने अर्कोको लगभग 300-400 सम्म कुद्न सक्छ। त्यसैले यो 6 महिनाको अवधिमा या 7 महिनाको पिरियडमा मेरो आफ्नो स्पिड इमान्दारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग नबाजिने गरी अथवा पोलिसीभित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु। उहाँले यसअघि भएका कामको निरन्तरता र नयाँ काममा आफ्नो ध्यान रहने धारणा राख्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने गरी सूचना प्रणाली विकास भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा खानेपानी मन्त्री चौधरीले 753 मध्ये यस प्रणालीबाट 88 पालिकाको एमवास योजना तयार भइसकेको जानकारी दिनुभयो। उहाँले उक्त प्रणालीमा तथ्याङ्क प्रविष्ट भएपछि आवश्यकता अनुसार पालिकाले नयाँ योजना निर्माण र पुराना योजना सुधारका विषयमा प्राथमिकीकरण गर्न सकिने जिकिर गर्नुभयो। एक घर एक धारा अवधारणा कार्यान्वयनका सन्दर्भमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। अर्बौं लगानीमा तयार भएका खानेपानीका संरचना उपभोक्ताबाट उठाउनुपर्ने लगानी उठाउन नसक्दा धेरै योजना अलपत्र परेको भन्दै आगामी आर्थिक वर्षमा त्यसलाई सञ्चालनमा ल्याउने उहाँले बताउनुभयो। 753 पालिका मध्ये हालसम्म यस प्रणालीको प्रयोगबाट करिब 88 पालिकाहरूको एमवास प्लान तयार गरिसकेका छन् भने 410 पालिकाहरूले यस प्रणालीको प्रयोगबाट तथ्याङ्क सङ्कलन गरिरहेका छन्। आगामी आवभित्र सबै पालिकाहरूलाई यस प्रणालीमा जोड्ने खानेपानी मन्त्रालयको लक्ष्य राखिएको छ। यसबाट स्पष्ट रूपमा देशभरिकै खानेपानी तथा सरसफाइको अवस्थाको चित्रण हुने र खानेपानीमा पहुँच नपुगेको, धारा नभएका घरधुरीको सङ्ख्या, संरचनाको अवस्था, पानीको गुणस्तरको अवस्था आदिको यकिन हुन्छ। यस प्रणालीबाट खानेपानी तथा सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरामा माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हालको सङ्घीय स्वरूप अनुसार 3 तहको खानेपानी आयोजनाको वर्गीकरण जनसङ्ख्याको आधारमा मात्र रहेको कुरा सत्य हो। सङ्घीय सरकारले तराईमा 15,000 जनसङ्ख्या, पहाडमा 5,000 जनसङ्ख्या तथा हिमालमा 1,000 जनसङ्ख्या भएका योजना मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। यसले गर्दा कार्यान्वयनको विषयले कठिन प्रकृतिका योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका छन् र त्यस्ता योजनाहरू अल्पत्रमा परेको अवस्था छ।
यस विषयमा पनि विज्ञहरूसँग आवश्यक राय लिई तीनै तहको सरकारसँग समन्वय गरी योजना वर्गीकरणमा जनसङ्ख्याको मात्र नभई भौगोलिक, लगत, आवश्यकता, प्राविधिक आदिको समेत आधार हुने गरी पुनर्लोकन गर्न अध्ययन भइरहेको समेत मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारको अर्बौं लगानीमा तयार भएका खानेपानी संरचनाहरू उपभोक्ताबाट जुटाउनु पर्ने लगानी जुट्न नसकेका कारण धेरै योजनाहरू अल्पत्रमा परेको, उपभोक्ताबाट हुनुपर्ने जनश्रमदानलाई लचिलो हुने गरी नीतिको पुनर्लोकन गर्ने गरी कारबाही अगाडि बढिरहेको सन्दर्भमा जनश्रमदानका कारण समयमै सम्पन्न हुन नसकेका योजनाहरू समेत सञ्चालनमा आउनेछन्। मन्त्री चौधरीले केही क्षेत्रमा खानेपानी आयोजना कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्न विज्ञहरूको राय लिने काम भइरहेको जानकारी पनि दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विभिन्न देशको भ्रमण तथा मित्र राष्ट्रका सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले द्विपक्षीय भ्रमणको आदान प्रदानले सम्बन्ध थप विस्तारित भएको तथा नेपालको सार्वभौम सत्ता अखण्डतामा कुनै पनि आँच आउन नदिइएको समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रमा निर्माण गरिएका भौतिक पूर्वाधारका कारण नेपाली भूमि डुबान नपर्ने अवस्थाको अन्त्यका लागि समेत सरकारले स्पष्ट दृष्टिकोणका साथ भारत सरकारलाई आग्रह गरेको जानकारी दिनुभयो। वैदेशिक रोजगारी र थप व्यवस्थित र मर्यादित बनाउन सरकारले प्रयास गरिरहेको उहाँको भनाइ छ। मन्त्री खड्काले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अघि बढेको उल्लेख गर्नुभयो। निवर्तमान श्रम मन्त्री किसान श्रेष्ठले आफ्नो कार्यकाल सफल भएको बताउनु भएको छ। सोमबार बिहान मन्त्रालयले आयोजना गरेको विधायक कार्यक्रममा श्रेष्ठले काम गर्ने सिलसिलामा 8 महिना 21 दिन सफलताका साथ सम्पन्न गरेको बताउनुभयो। उहाँले श्रम क्षेत्रमा भएका विकृतिलाई धेरै हदसम्म अन्त्य गरिएको जिकिर समेत गर्नुभयो। उहाँले आफूलाई मन्त्रालयका सबैले सहयोग गरेको भन्दै नयाँ मन्त्रीलाई पनि सहयोग गर्न आग्रह गर्नुभयो। सामान्य अध्यक्ष महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित रहने नेपालको संविधानले स्पष्ट गरेको मान्य सदस्यहरूमा अवगत नै छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन संविधानको नीतिगत मार्गदर्शनको रूपमा रहेको छ। संविधानको मार्गनिर्देशन र नीतिगत व्यवस्था सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने सुझाव तथा निर्देश र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रचलित कानुन, मूल्य तथा मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्दै पारस्परिक लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध अवलम्बन गर्ने नीति नेपाल सरकारको रहिआएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने, आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्नु अपरिहार्य छ भन्ने कुरामा वर्तमान सरकार र परराष्ट्र मन्त्रीको हैसियतमा मेरो दृढ विश्वास रहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय गरेको बेहोरा यस सम्मानित सदनमा अवगत गराउन चाहन्छु। राष्ट्र मन्त्रालय र सो अन्तर्गतका निकायहरूबाट नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभाव हुने सेवालाई प्रभावकारी बनाउन निरन्तर सुदृढीकरणको अभियान जारी राखेको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागले गत मार्ग 1 देखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु गरेको छ। राहदानी वितरण कार्यलाई सहज बनाउन 77वटै जिल्ला र विदेशस्थित नियोगबाट समेत आवेदन सङ्कलन र वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहनेछ। विभागले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिएको छ। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट हुने कागजातको प्रमाणीकरण कार्यलाई सरल र सुलभ बनाउने स्थानीय निकायसँग सहकारी गरेको छ। सामान्य अध्यक्ष महोदय, यस सम्मानित राष्ट्रिय सभामा विनियोजन विधेयक 7980 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं आधारका निकायहरूको लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रम उप भएको छलफल क्रममा मान्य सदस्यहरूले
उठाउनुभएका फेरि पनि म यहाँ निवेदन गर्न चाहन्छु केवल 3 जना मान्यजीहरूले मात्रै छोटकरीमा धन्यवाद दिनुभएको छ। सायद यसपछि सायद प्रश्न कमै आउने हो कि अगाडिको छलफललाई हेर्दाखेरि उठाउनुभएका विभिन्न विषय तथा राख्नुभएको जिज्ञासाहरूको सम्बन्धमा आफ्नो विचार राख्ने समय दिनुभएकोमा म सम्माननीय अध्यक्षप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले एक्सनमा जाँदा चर्को स्वरले चित्त दुखेको भए भुल्न पनि आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य सम्झौता सम्बन्धी प्रस्ताव रोकेर गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको बताउनु भएको छ। सोमबार काठमाडौँमा पार्टीको केन्द्रीय परिषद बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले गठबन्धन दलले लिएको अडानका कारण एसपीपीमा नेपालको संलग्नता नरहने घोषणा सरकारले गरेको र मुलुक दुर्घटनाबाट जोगिएको बताउनु भएको हो। उहाँले केपी ओलीमा राष्ट्रको भन्दा पनि व्यक्तिवादी प्रवृत्ति हावी भएका कारण मुलुक पटक पटक समस्यामा परेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि अरूमाथि भरोसा नगरी सबै क्षेत्रमा तयारीमा जुट्न निर्देशन दिनुभयो। अबको निर्वाचनमा सबै स्थानमा उम्मेदवारी दिने उहाँको भनाइ छ। उहाँले छोटो समयमा नेपालले अधिकांश निर्वाचन क्षेत्रमा बलियो अवस्थामा पुगेको भन्दै थप संगठन विस्तारमा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। देशको हितमाथि भन्दा पनि आफ्नो हितमाथि विशेष ध्यान र यी सबैले गर्दाखेरि हामीले निकै ठुलो समस्याको सामना गर्नुपर्ने अवस्था बनिसकेको थियो। धन्यवाद छ अहिलेको गठबन्धन दलले लिएको अडानको कारणले गर्दाखेरि एसपीपीमा नेपालको संलग्नता रहने छैन भनेर सरकारले घोषणा गर्नु पर्यो र नेपाल फेरि कुनै गठबन्धनमा सामेल हुने स्थितिबाट जोगिन सक्यो। त्यसो हुनाले कमरेडहरू जब केपी ओली प्रविधिका विरुद्धमा सङ्घर्ष गर्दै गयौँ हामीले नयाँ गठबन्धन बनायौँ। त्यो नयाँ गठबन्धन 5 दलीय गठबन्धन वाम लोकतान्त्रिक गठबन्धनले जब जिम्मेवारी आफ्नो हातमा लिइसकेपछि त्यो अगाडि बढ्दै गयो। हामी सरकारमा सहभागी भयौँ, प्रदेश सरकारमा पनि हामी सहभागी भयौँ। केपी ओली नेतृत्वको पार्टी सबै ठाउँको सरकारबाट बाहिर निस्किन बाध्य भयो। यी सबै क्रमबाट हामी गुज्रिरहेका छौँ। मैले खास गरिकन भन्न चाहेको कुरा के हो भने विश्व परिस्थितिको बारेमा हामी अझै गम्भीर बनौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार, अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस्, भोलि चुनावमा उठाउनु पर्ने उहाँहरूमध्ये नै हुनेछ। चुनावमा उम्मेदवार बन्न नसके भने पार्टी प्रतिनिधिको भूमिका उहाँले नै गर्नुपर्नेछ। डमी उम्मेदवार उहाँले नै हुनुपर्नेछ। तर 165 वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ। 330 वटा प्रदेश सभाका सदस्यहरूको निम्ति अहिलेदेखि नै हामीले ठोस जिम्मेवारी दिनै पर्छ र ती सबै ठाउँहरूमा हामीले जिम्मेवारी दिने क्रममा पालिकामा पनि वडामा पनि कार्यकर्ता खटाउनुपर्छ। बुथको निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ। टोलमा पनि कमिटी बनाउनुपर्छ। भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट, तर समानुपातिकबाट जितेको थियो 41 सिट। आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ। यसपटकको स्थानीयताको निर्वाचनको हामीले समीक्षा गरेका छौँ। कमरेडको माझमा त्यो प्रतिवेदन पुगिसकेको छ। आफ्नो ठाउँको आँकडाको बारेमा पनि तपाईँहरूले हेर्नुहुनेछ, भेरिफाई गर्नुहुनेछ र त्यसबाट के थाहा पाउनुहुन्छ भने हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका थियौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका थियौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ।
20 लाखको सेरोफेरमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। बैठकमा अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठक मङ्गलबारसम्म चल्ने समाजवादीले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक छिटो सदनबाट पारित गराउन सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा सोमबार विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री खाँडले विधेयक अघि बढाउने सन्दर्भमा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग छलफल भइरहेको र यसलाई छिटो सदनबाट पारित गराउन सरकार प्रयत्नशील रहेको बताउनु भएको हो। उहाँले हाल नागरिकता प्राप्त गर्न नसकेका युवाका बारेमा केही सिफारिस पत्र तयार पारेर उनीहरूलाई नागरिकले प्राप्त गर्ने सबै अधिकार प्रदान गर्न लागि पनि बताउनुभयो। गृहमन्त्री खाँडले डडेलधुराको जमरानिया आधारभूत स्वास्थ्य सेवा केन्द्रमा कार्यरत अस्मिता धामीको मृत्युको घटनामा अनुसन्धान जारी रहेको सदनलाई जानकारी दिनुभयो। यस्तै निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाका दोषीको लामो समयदेखि खोजी कार्य भइरहेको र प्रहरीले बहुआयामिक ढंगले अनुसन्धान पनि गरिरहेको उहाँले जानकारी दिनुभयो। उहाँले विपद व्यवस्थापन सम्बन्धी आवश्यक तयारी गरिएको र पूर्व तयारी, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सबै निकायलाई तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। र बलात्कार जन्य कसुरको हदम्याद का बारेमा पनि धेरै चर्चा भएको छ र जबरजस्तीकरण सम्बन्धमा मुलुकी अपराध संहिता 2074 मा 3 किसिमको हदम्यादको व्यवस्था गरेको छ र जबरजस्तीकरणको हदम्याद बढाउने सम्बन्धमा सरकारले सकारात्मक रूपमा नै संशोधनका लागि प्रयत्नशील छ। र नागरिकता विधेयक अहिले हाम्रो सदनमा विचाराधीन अवस्थामा रहेको छ र यो विधेयकलाई सबै दलहरूको सहमतिमा अगाडि बढाउने प्रयत्नमा सरकार लागिरहेको छ र यो नागरिकता विधेयक अब धेरै दिनसम्म सदनमा नरहोस्, यो चाँडो पास भएर जाओस् र नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्न सकियोस् भन्ने नै हाम्रो सत्प्रयास रहिरहेको छ। र अहिले तत्काललाई नागरिकता प्राप्त गर्ने अवस्था भएका तर नागरिकता प्राप्त गर्न नसकेका युवाहरूका बारेमा अब केही सिफारिस पत्र तयार गरेर उनीहरूलाई विभिन्न खालका सुविधा जो एउटा नागरिकले प्राप्त गर्न उसको मौलिक अधिकार पनि हो, जस्तै ब्याङ्क खाता खोल्ने, शैक्षिक संस्था अध्ययनका लागि भर्ना हुन पाउने, दूरसञ्चारको सिम कार्ड खरिद गर्न पाउने, लोकसेवा आयोगबाट प्रकाशन हुने विज्ञापन र रोजगारीमा नोकरीको लागि दरखास्त दिन पाउने, सवारी साधन चालक अनुमति पत्र लिन, सवारी साधन खरिद गर्न, मुद्दा मामिला गर्न, गैर सरकारी संस्थामा आबद्ध हुन र दर्ता गर्न, बसाइ सरायको प्रमाणपत्र लिन, प्यान नम्बर लिन, व्यवसाय दर्ता गर्न र नो अब्जेक्सन लेटर प्राप्त गर्न, रोजगारी गर्न, जन्म दर्ता गर्न भए यस्तै प्रकारको अन्य सुविधाबाट जो अहिले नागरिकता प्राप्त नगरेका कारणले उहाँहरू युवाहरू वञ्चित हुनुहुन्छ, उनीहरूलाई बाह्र आमाको नागरिकता भएको या आमाको नागरिकता भएको नागरिकता दिने जुन प्रावधान छ, यो विधेयक पास नहुँदासम्मको लागि यो सरकारले आदेश जारी गरेर उनीहरूलाई यी सुविधा दिनेका लागि गृह मन्त्रालयले कानुन मन्त्रालयमा यस सम्बन्धी मस्यौदा पेश गरेको छ र यो चाँडै नै यसले आकार लिनेछ र उहाँहरूलाई सजिलो हुनेछ भन्ने मलाई लागेको छ। मृतक अस्मिता धामीको सब परीक्षण प्रतिवेदनमा उक्त घटनाको परीक्षणको लागि विधि विज्ञान प्रयोगशालामा पठाइएकोमा भौतिक शब्दहरूको परीक्षण भई परीक्षण प्रतिवेदन प्राप्त भइसकेको उक्त परीक्षण प्रतिवेदन अनुसन्धानमा सहयोग हुने खालको आधारहरू खुलेको छैन र अहिले पनि प्रहरीले उक्त घटनाका सन्दर्भमा निरन्तर अनुसन्धान र खोजी कार्य गरिरहेको छ र हामीलाई विश्वास छ अपराधीहरू फेला पर्नेछन्। निर्मला पन्तको हत्याको बारेमा पनि यो सदैव चर्चाको विषयमै छ र निर्मला पन्तको बलात्कार र हत्या भएको घटनाको लामो समयदेखि खोजी कार्य भइरहेको छ। मन्त्री खाँडले संसद, कूटनीतिक नियोग, प्रधानमन्त्री, राष्ट्रपतिको कार्यालय सहित संवेदनशील निकाय रहेकाले कुनै झन्झट नहोस् भनेर संघीय सरकारले नै सुरक्षा लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले जनताको बहुदलीय जनवाद मान्ने पार्टी नेकपा एमाले सधैँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीका अवसरमा सोमबार प्रेस चौतारे नेपाल रूपन्देहीले आयोजना गरेको जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पौडेलले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा एमाले सधैँ रहेको उल्लेख गर्नुभयो। ओठे भक्ति र स्तुतिमा नभई मनैदेखि सैद्धान्तिक अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा एमाले रहेको उहाँले बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले जननेता मदन भण्डारीले नागरिकले अभिव्यक्ति स्वतन्त्रता दिनुपर्छ र प्रतिस्पर्धाका आधारमा समाजमा श्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने मूल धारणा प्रतिपादन गरेको भन्दै जनताको बहुदलीय जनवादका अलग अलग विशेषतालाई नागरिक बीच पुर्याउन आफू निरन्तर लागेको बताउनुभयो। पौडेलले जनताको बहुदलीय जनवाद नभएको भए नेपालमा कम्युनिस्ट आन्दोलनले उचाइ प्राप्त गर्न नसक्ने उल्लेख गर्नुभयो। राज्यको सार्वसत्ता हुन्छ नि, राष्ट्रको सार्वसत्ता जनतामा निहित हुन्छ भने यो राज्य कसरी चल्छ भन्दा जनताले जसरी चाहन्छन् त्यसै गरी चल्छ। सार्वसत्ता जनताको हातमा हुन्छ नि। अनि पार्टीको सत्ता कसको हातमा हुन्छ? त्यो अध्यक्षको हातमा हुन्छ कि त्यो उपाध्यक्षको हातमा हुन्छ कि महासचिवको हातमा हुन्छ कि? अहिले त हामी धेरै त्यही पदहरू बनाइरहेछौँ। अथवा मुख्य नेताको हातमा हुन्छ कि कहाँ हुन्छ भन्दा मदनले के भन्नु भने पार्टीको सार्वसत्ता पार्टी सदस्यहरूमा हुन्छ। पार्टी सदस्यले जस्तो नीति चाहन्छन् त्यस्तै नीति बन्नुपर्छ। त्यो नीति ठिक होला बेठिक होला इतिहासमा समीक्षा हुन्छ त्यसको। पार्टीका सदस्यहरूले जस्तो नेतृत्व चाहन्छन् त्यस्तै नेतृत्व बन्नुपर्छ। पार्टीका सदस्यहरूको चाहना विपरीतको नीति बन्दैन, पार्टीका सदस्यहरूको चाहना विपरीतको नेतृत्व बन्दैन। त्यसकारणले पार्टीका सदस्यहरूको चाहना अनुरूपको नीति र नेतृत्व निर्माण गर्नका निम्ति पार्टीको आन्तरिक जीवनमा पनि हामीले लोकतान्त्रिक अभ्यास अवलम्बन गर्नुपर्छ भनेर पार्टी जीवनको लोकतान्त्रिकरणका सन्दर्भमा पनि त्यसकालका चाहिँ महत्त्वपूर्ण मान्यताहरू उहाँले अघि सार्नुभएको छ। यसरी पार्टीलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन गर्ने, राज्यलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन गर्ने र जनताको सहमति, जनताको इच्छा, जनताको आदेशभन्दा बाहिर गएर कम्युनिस्ट पार्टी जनताभन्दा माथि हुने त्यो हैसियत कम्युनिस्ट पार्टीलाई पनि छैन भन्ने त्यो मान्यतालाई साबित गर्नु। पौडेलले जीवनमा सरलताको छुट्टै महत्त्व रहेको उल्लेख गर्दै नेताहरू जिल्लामा आउँदा विमानस्थलमा खादा, माला र गाडीका लावा लस्कर नलैजान आग्रह समेत गर्नुभयो।